This program is supported by Everest Hardware. नमस्कार, यो टेलिभिजनको हिमाली मन्थन कार्यक्रम लिएर शारदा थापा आइसकेको छु। सर्वोच्च शिखर हिमाल सगरमाथा रहेको हाम्रो देश नेपाल विश्वभर चिर परिचित रहेको छ र हाम्रो हिमाल हेर्न, हाम्रो हिमालमा आएर आनन्द लिनको लागि संसारभरका पर्यटकहरू आउनुहुन्छ र सोही पर्यटकहरूको लागि यातायातको महत्त्वपूर्ण भूमिका हुन्छ र पर्यटन यातायातको विषयमा आज हामी कुराकानी गर्दैछौँ हिमाली मन्थनमा, जसको लागि हामीसँग हुनुहुन्छ नेपाल पर्यटक यातायात व्यवसायी सङ्घका महासचिव सन्तोष नेउपाने र उहाँको कुरा गर्ने हो भनेदेखि सार्वजनिक यातायात व्यवसायी केन्द्रीय महासङ्घका पर्यटन विभाग प्रमुख पनि हुनुहुन्छ र लामो समयदेखि पर्यटन क्षेत्रमा उहाँले आफ्नो निरन्तर रूपमा चाहिँ योगदान दिइरहनु भएको छ र अब पर्यटक यातायात व्यवसाय सँगै कुरा गर्ने हो भने पनि आगामी भदौमा यसको साधारण सभा हुँदैछ र जहाँबाट नयाँ नेतृत्व फेरि आउँदैछ र यी सम्पूर्ण समसामयिक विषयमा हामी आज कुराकानी गर्दैछौँ। सन्तोषजी, स्वागत छ यहाँलाई। धन्यवाद। जस्तो अब अहिले पर्यटन यातायातको कुरा गर्ने हो भनेदेखि स्थिति कस्तो छ भनेर सोद्धाखेरि त अब सबै कुरा जगजाहेर देखिरहेको छ होइन। तपाईँहरूले कसरी चाहिँ आफूलाई परिचालित गरिरहनु भएको छ यो व्यवसायमा, पर्यटक यातायात व्यवसायमा अहिलेको यो पेन्डेमिक सिचुएसनमा? पर्यटन यातायात व्यवसाय अहिले 76 चैत्र 11 गतिदेखि सरकारले लकडाउनको घोषणा गर्यो। तत्पश्चात अहिले सम्पूर्ण पर्यटक यातायातहरू ग्यारेजभित्रै थन्किरहेको अवस्था छ। पर्यटन गतिविधि लगभग ठप्प छ। हामी सबै यो चाहिँ कोरोना महामारीको अत्यन्त चपेटाबाट गुज्रिरहेका छौँ। यसमा सबैभन्दा धेरै प्रभावित पर्यटन क्षेत्र पर्यो। पर्यटन क्षेत्रमा पनि हामी जस्ता एउटा सरकारले आयोजना गरेको यो भ्रमण वर्ष 2020 को लागि एकदमै उत्साहित हुँदै जुन तयारीमा हामी थियौँ। यो कुरा सबैलाई जगजाहेरै छ होइन। तपाईँहरूले जुन पर्यटनको गाडीहरू पर्यटकहरूलाई ओसार पसार गर्नको लागि जुन गाडीहरू राख्नुहुन्छ निलो हरियो प्लेटवाला होइन, कतिवटा गाडी छन् तपाईँहरूको एसोसिएसनमा चाहिँ आबद्ध भएका लिस्टमा? हामी पर्यटन सम्पूर्ण पर्यटक यातायातको केन्द्रीय संस्था हो हाम्रो। हामीले भन्दाखेरि हामीसँग आबद्ध भन्दा पनि देशैभरि चाहिँ करिब पर्यटन यातायात पर्यटक सवारीहरू 6000 को हाराहारीमा छन् भन्ने हाम्रो तपाईँहरूको मातहतमा सबै चलेका छन् त? कतिले त फेरि बाहिर आफ्नै खालको सङ्गठन बनाएर समूह बनाएर पनि पर्यटन गाडीहरू चलाइरहेको छ होइन, सवारी यातायातहरू? हामीभन्दा बाहिर केही सङ्ख्यामा काठमाडौँ एयरपोर्टमा केही एयरपोर्ट ट्याक्सीहरू छन्। त्यही त। र अर्को चाहिँ ट्राभल ट्रेकिङ र होटलहरूका पनि न्यून सङ्ख्यामा चाहिँ केही सवारीहरू छन्। प्राय सबै गाडीहरू चाहिँ पर्यटन यातायात हामीहरू अन्तर्गतै चल्छ। 6000 को हाराहारी? 6000 को हाराहारी सबै प्रकारका सवारी यातायातहरू जो चाहिँ पर्यटन सवारी हरियो प्लेट भएका? हजुर हजुर। पर्यटकलाई सेवा दिनको लागि हामीसँग भएका सवारीहरूको सङ्ख्या 6000 को हाराहारीमा छ। एकै तथ्याङ्क चाहिँ मलाई पनि भएन। ठिक छ। 6000 को हाराहारीमा रहेको यो जुन चाहिँ पर्यटन सवारी यातायात 2076 साल चैत्र 11 गतेदेखि ग्यारेजमा थन्किरहेको छ। यदाकदा अब अलिकति लकडाउन लुजडाउन भएको बेलामा चले पनि होइन। र अब यति धेरै क्षतिको कुरा गर्नुपर्दाखेरि नि तपाईँहरूको अनुमानित क्षति कति छ त अहिले? हाम्रो पर्यटन यातायातमा मात्रै हेर्ने हो भने क्षतिको एकिन तथ्याङ्क त छैन। तैपनि यो मैले त्यही मेरो विचारमा 10औं अरबको चाहिँ हाराहारीमा पुग्छ। 10औं अरबको हाराहारीमा पुग्छ। यसमा हामीले पर्यटन ती सवारीहरूको क्षति मात्रै भन्दा पनि हामीले यसलाई चाहिँ यसरी हेर्नुपर्छ। पर्यटकीय गतिविधि बन्द हुँदाखेरि त्यसले पर्ने डाइरेक्ट र इन्डाइरेक्ट इफेक्ट धेरै लामोसम्म जान्छ। जस्तो हामी पर्यटक यातायात व्यवसायी प्रत्यक्ष रूपमा असर पर्यौँ। हामी कहाँ काम गर्ने कर्मचारीहरू, मजदुरहरू, हामीसँग चाहिँ भएका चालक सहचालक त यसै नै त्यसको असरमा चाहिँ पर्ने भइहाल्यो प्रत्यक्ष रूपमा। तर अप्रत्यक्ष रूपमा ती सवारीहरूले पर्यटकलाई सेवा दिँदै गर्दा पर्यटकहरू घुम्न जाने, दृश्यावलोकन गर्ने स्थानहरू, बिचमा भएका होटेल, मोटेल, रेस्टुरेन्टदेखिबाट लिएर जस्तो ट्रेकिङ रुटहरूमा हुने चाहिँ टी हाउसहरूदेखिबाट लिएर
ती पर्यटकले प्रयोग गर्ने सामान उत्पादन गर्ने किसानसम्म यसको चाहिँ अप्रत्यक्ष रूपमा असर परेको छ र यसको असर चाहिँ अहिलेको यो महामारीमा निकै ठुलो असर परेको छ र यो असरलाई चाहिँ सरकारले चाहिँ मिनिमाइज गरेर अगाडि लानको लागि चाहिँ अब निश्चित रूपमा चाहिँ कुनै न कुनै किसिमको चाहिँ प्लानिङ सरकारले गर्नुपर्छ। यो चाहिँ समग्र रूपमा तपाईँहरूको क्षति भयो होइन? जस्तो अब तपाईँ चाहिँ यो पर्यटक यातायात व्यवसायी सङ्घसँग एसोसिएट भएको कारणले गर्दाखेरि जस्तो पर्यटक यातायात जुन चाहिँ पर्यटक सवारीको हामीले कुरा गरिरहेका छौँ त्यसमा चाहिँ 10औं अर्ब भन्दा बढीको पनि क्षति भएको होला होइन? अब ती सवारी यातायातहरूको चाहिँ अब सबै कुराहरूलाई पुनर्संरचना रिकभर गर्नको लागि चाहिँ सरकारले कस्तो खालको एजेन्डा ल्याउनुपर्छ? तपाईँको माग चाहिँ के हो? हाम्रो माग भनेको पहिला पर्यटकीय गतिविधिमा संलग्न भएका सबैलाई भ्याक्सिन उपलब्ध हुनु पर्यो। अहिलेसम्म उपलब्ध भएको छैन। अहिलेसम्म उपलब्ध भएको छैन। अहिलेसम्म पर्यटकीय गतिविधिमा रहेका व्यक्तिहरूलाई पहिचान गरेर सरकारले भ्याक्सिन लगाउने योजना नै बनाएको छैन। सरकारले जुन भ्याक्सिनको तपाईँहरू सङ्घ संस्थाहरू के गरेर बसिरहनु भएको छ? अहिले त खोपको त जताततै सबैलाई परिचालित गरिएको छ। सङ्घ संस्थाहरूलाई चाहिँ अपडेट गराएर खोप लगाउनको लागि आग्रह पनि गरिएको छ। सरकारले केही मात्रामा काठमाडौँमा हामी जुन केन्द्रमा छौँ काठमाडौँमा चाहिँ केही मात्रामा हामीले खोप लगाएका छौँ, तर त्यो पर्याप्त होइन। त्यो चाहिँ हामी व्यवसायीहरूले अलिकति सरकारसँग चाहिँ एक्सेस भएको कारणले लगाएका छौँ, तर त्यसले पर्याप्त हुँदैन। हामीले के गर्नुपर्छ भने पहिलो नम्बरमा पर्यटकीय गतिविधिमा संलग्न भएका व्यक्तिहरूको पहिचान गरेर तिनलाई खोप उपलब्ध गराउने। दोस्रो कुरो, अब पर्यटकीय गतिविधिमा संलग्न भएकालाई खोप लगाइसकेपछि त्यसमा रिस्क अत्यन्त कम छ भन्ने हेतुले सरकारले एउटा चाहिँ देश दर्शन आन्तरिक भ्रमणको लागि चाहिँ एउटा योजना बनाएर मजाले सरकारले जुन 10 दिने कागजको पनि एउटा व्यवस्था ल्याएको छ त्यसलाई पनि कार्यान्वयन गर्दै अब हामीले हाम्रो नजिकको छिमेकी मुलुकहरू भारत र चीनमा चाहिँ हामीले पर्यटकको गतिविधिमा संलग्नहरूलाई खोप सबैलाई कम्पलसरी लगाइसक्यौँ। अब हामी गतिविधिको लागि पर्यटकलाई चाहिँ सेवा गर्नको लागि हामी तत्पर छौँ भनेर भारत र चीनलाई हामीले चाहिँ त्यहाँ गएर मार्केटिङ गरिदिने हो भने र यहाँ आन्तरिक रूपमा चाहिँ हाम्रा जुन चाहिँ पर्यटकको चाहिँ हिजो सहज हुँदाखेरि जुन चाहिँ नेपालभन्दा बाहिर नेपालीहरू कति घुम्न जानुहुन्थ्यो र नेपालभित्रै घुम्ने नेपालीहरू पनि यो गुम्सिएर रहेको अहिलेसम्मको चाहिँ परिस्थितिबाट धेरैजना चाहिँ त्यो वातावरण सरकारले बनाइदिमा उत्साहित भएर घुम्नुहुन्छ र पर्यटकीय गतिविधि बिस्तार गति लिने चरणमा जान्छ भनेर चाहिँ हाम्रो ठम्याइ हो। र यो कुरो नै हामीले सरकारलाई चाहिँ अब चाहिँ एउटा योजना बनाएर जानुपर्छ। एउटा निश्चित योजना बनाएर नै अगाडि बढ्दाखेरि हामी सफल होइन्छ। अब कुनै अहिलेसम्म त पुरानो सरकार गयो, नयाँ सरकार चाहिँ गठन भएको छ, नयाँ सरकारको विभागीय मन्त्री पनि आउनु भएको छैन। अब अहिले श्रीमान सचिवज्यूको नेतृत्वमा मन्त्रालय चलिरहेको अवस्था छ। कुनै किसिमको प्लान, कुनै किसिमको एक्सनमा गएको अवस्था छैन। तर अब चाहिँ प्लान बनाएर एक्सनमा जानुपर्छ नै भन्ने चाहिँ हाम्रो सरकारलाई सुझाव हो। ठिक छ, अब यो भनेको चाहिँ पहिलो प्राथमिकता भनेको त खोपमा भयो होइन, भ्याक्सिनमा। त्यस पश्चात चाहिँ तपाईँहरूको अर्को प्राथमिकता भनेको चाहिँ अब ठोस योजना ल्याउनु पर्यो भनेर भन्ने कुरा हो होइन। र यो बिचमा हामीले कुराकानी गरिरहँदाखेरि अब यो जुन लुजडाउन भयो नि, अहिले अलिकति चहल पहल बढिरहेको छ। यो बिचमा हामीले छिमेकी मुलुकबाट विशेष गरी भारतबाट आएका पर्यटकहरू धेरै देख्छौँ र नेपाली पर्यटन व्यवसायहरू जो यातायातसँग संलग्न हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले पछिल्लो समय छिमेकी मुलुक भारतसँग चाहिँ मार्केटिङ गरिरहनु भएको छ र यो बिचमा पनि धेरैलाई चाहिँ सहज भयो र अलिकति हुन्छ नि पहुँच नभएकोहरूलाई चाहिँ गाह्रो भयो भनेर भन्ने पनि सुनिएको थियो। त्यो सही हो? अब यहाँको सरकारको जुन किसिमको योजना जसरी सरकार चलेको छ यो हामी सबैलाई जग जाहेर छ। त्यसको गहिराइमा हामी पुग्नुभन्दा पनि अब हामीले के गर्ने भन्ने हिसाबमा हामी जानुपर्छ। अहिलेसम्म त के हो भने सरकारसँग त्यो किसिमको कुनै किसिमको सरकारले प्लान बनाएको पनि छैन, सरकार प्लानिङमा चलेको पनि छैन, सरकार पहुँचको आधारमा चलेको छ। एउटा चाहिँ हामी कहाँ अहिले प्रचलित छ नि सेटिङ भन्ने शब्द, जताततै सेटिङको हिसाबमा हामी चलेका छौँ। त्यो हिसाबले चलेर हामी गन्तव्यमा पुगिँदैन। गन्तव्यमा पुग्नको लागि कुनै
किसिमको योजना सही हिसाबले कार्यान्वयन गर्नको लागि यो योजना आएको छैन, सही हिसाबले कार्यान्वयन गर्नुपर्छ भन्ने त तपाईँहरूको माग हो होइन। फेरि अर्को एउटा पाटो भनेको चाहिँ जीवन रक्षाको पनि कुरा छ क्या। जस्तो यो प्यानिक सिचुएसनमा, यो पेन्डेमिक सिचुएसनमा चाहिँ अब के गर्ने त, सबैभन्दा पहिला त बस्नु पर्यो अनि मात्र अरू व्यवसाय गर्नु पर्यो भन्ने पनि छ। अब यो खोपले मात्रै समाधान हुन्छ कि हुँदैन? दैनिक रूपमा हामीले अहिले सङ्क्रमितको सङ्ख्या एकदमै धेरै बढिरहेको देख्छौँ होइन। यो हिसाबले गर्दाखेरि चाहिँ अबको स्थिति पो के होला भन्ने छ क्या। यति बेला चाहिँ तपाईँहरूले सरकारलाई के भनेर दबाब दिनुहुन्छ, के गर्दा राम्रो हुन्छ भनेर चाहिँ एउटा हुन्छ नि आफ्नो एउटा फ्रेम बनाउनुहुन्छ त? हामीले सरकारलाई अहिले हामी व्यवसायको स्थिति, हामी व्यवसायी कोमामा छौँ। पहिलो चरणमा हामी व्यवसायीलाई राहत होइन, हामी व्यवसायीहरू चाहिँ कोमामा गएका व्यवसायीहरूलाई कोमाबाट बाहिर आउनको लागि हामीलाई आइसोलेसन चाहियो। हामीलाई आइसोलेसन केमा चाहियो भने सरकारलाई हामीले आजसम्म तिरिरहेको करको योगदानलाई सम्झिँदै हाम्रा सवारीहरूले वार्षिक रूपमा तिर्नुपर्ने सवारी कर, अहिलेको लागि हामीसँग व्यवसाय छैन, व्यवसाय भएपछि तिर्ने हिसाबले त्यसमा लगाइएको चर्को फेरि जरिवाना छुट गर्नु पर्यो। दोस्रो कुरो, सवारी जाँचपास सरकारले जुन चाहिँ एउटा सवारी फिटनेसको लागि पर्यटक सवारीको 6 महिनामा जाँचपास गर्ने व्यवस्था गरेको छ, त्यो व्यवस्था अहिले सवारी ग्यारेजबाट बाहिर निक्लिन नसक्ने अवस्था भएको हुनाले जाँचपासलाई स्थगित गर्नु पर्यो। त्यसमा लगाइएको 2600% जरिवाना लाग्नु भएन। तेस्रो कुरो, सवारी ग्यारेजभित्र राखेर सवारी साबिकमा चल्दाको अवस्थामा लिएका बिमाको प्रिमियम हामीले तिर्न सक्ने अवस्थाको छैन। त्यसले गर्दाखेरि त्यो बिमा प्रिमियम सवारी ग्यारेजमा रहँदाखेरि हामीलाई चाहिँ 2076 चैत 11 गतेदेखि आजसम्मको समय थप हुनु पर्यो। त्यो चाहिँ बिमाले चाहिँ थप दिनु पर्यो त्यो समय, किनभने हाम्रो सवारी त पूर्ण रूपमा ग्यारेजमा छ, सवारी सञ्चालन भएकै छैन, सवारीमा कुनै किसिमको रिस्क छैन। त्यति बेला हामीले तपाईँको चाहिँ सवारी चाहिँ बिमाको चाहिँ यो चर्को प्रिमियम हामीले तिर्न सक्ने अवस्था छैन। चौथो कुरो, हामीले जुन कर्मचारीहरू चाहिँ एउटा दक्ष कर्मचारीहरू हामीसँग थिए, ती दक्ष कर्मचारीहरू यो क्षेत्रबाट बाहिर जानलाई रोक्नको लागि तिनलाई न्यूनतम रूपमा चाहिँ तलब खुवाउनको लागि हामीलाई सरकारले विशेष कर्जाको व्यवस्था गरिदिनु पर्यो। सरकारले कर्जाको व्यवस्था गरिदिएको छ, तर त्यो कर्जा लिनको लागि असाध्यै गाह्रो छ। सरकारले चाहिँ पुनर्कर्जाको व्यवस्था गरिदिएको छ, प्राइभेट ब्याङ्कहरू पुनर्कर्जाको जुन सरकारले चाहिँ मौद्रिक नीति मार्फत गरेको कर्जा उहाँहरूले दिन हामीलाई तयार हुनुहुन्न। उहाँहरू आज यस्तो चाहिँ पेन्डेमिक अवस्थामा पनि चिठी पठाएर फोनबाट धम्काएर जसरी हुन्छ किस्ता तिर्नुपर्छ भन्नेमा चाहिँ उहाँहरू लाग्नु भएको छ। तपाईँले व्यवसाय गर्नको लागि चाहिँ लिनुभएको लोन हो, व्यवसाय तपाईँको होस् नहोस्, तर हामीलाई जसरी किस्ता तिर्नु पर्यो, हाम्रो मुनाफा कम नगर्नको लागि चाहिँ हामीलाई माथिबाट चाहिँ प्रेसर आउँछ। तपाईँले जसरी नै मिलाइ त्यो किस्ता चाहिँ तिर्दिनु पर्यो, सहयोग यति गरिदिनु पर्यो भनेर ब्याङ्कका बिएमहरू, ब्रान्च म्यानेजरहरूले चाहिँ हामीलाई रिक्वेस्ट गर्नुहुन्छ। हामी उहाँहरूलाई अनुरोध गर्छौँ, तपाईँको एकदम व्यवसायीलाई ब्याङ्कले अहिले यति अति रञ्जित हुने गरी धम्काइरहेको अवस्था छ। यो एकदम भयावह स्थिति छ। हामीले केही ब्याङ्कलाई गएर चाहिँ विशेष अनुरोध पनि गरेका छौँ। यो महामारी हामी कसैले चाहेर आएको होइन। यो महामारीले गर्दाखेरि हाम्रो व्यवसाय शून्य छ। अहिले हामी ब्याज पनि सरकारले उपलब्ध गराएको 5% सहुलियत ब्याज दर भन्दा माथि हामी तिर्न सक्ने अवस्था छैन। यो महामारी सकिएपछि हामीले पूर्व तपाईँहरूसँग जुन ऋण लिँदा गरेको कागज थियो, त्यही कागज अनुरूप हामी कुनै पनि शर्त नराखिकन किस्ता तिर्न तयार छौँ। तर यो महामारीमा चाहिँ हामीलाई त्यसरी नपेलिदिनुहोस् भनेर हामीले बारम्बार आह्वान गरिरहेछौँ। तर ब्रान्च म्यानेजरहरूको चाहिँ रिक्वेस्ट के छ भने उहाँहरूलाई पनि माथि सिइओबाट यस्तो प्रेसर आउँछ कि नाफामा कम गर्न भएन। अहिले हामीले देखिरहेछौँ ब्याङ्कले यति अर्बौँ नाफामा छन्, तिनको नाफाबाट पनि यस्तो महामारीमा त केही योगदान त अहिले पर्यटन क्षेत्रलाई उहाँहरूले गर्नुपर्ने हो नि त। त्यो दायित्वमाबाट चाहिँ उहाँहरू चाहिँ भाग्न खोजिरहनु भएको छ। सरकारले तैँले त्यो गर्नै पर्छ भन्न सकेको अवस्था छैन र हामीलाई चाहिँ तपाईँको त्रसित बनाइरहेको अवस्था छ। अब यो अवस्था कन्टिन्यू रह्यो भने हामी सबै व्यवसायीहरूले चाहिँ हामीसँग भएका सवारीहरू
सडकमा ल्याएर सरकारलाई बुझाइदिएर ब्याङ्कको किस्ता पनि तिमी तिर, हामीसँग भएका कर्मचारीलाई पनि यहाँले नै तलब दिनु पर्यो, हामी केही गर्न नसक्ने अवस्थामा भयौँ, महामारीले गर्दा हामीसँग अब उपाय केही पनि छैन भनिदियौँ भने त्यो स्थिति कहाँ जान्छ र त्यो स्थिति एकदमै नजिक आएको छ। अब हामीसँग अर्को विकल्प छैन। सडकमा सवारी ल्याउने र सरकारलाई चाबी बुझाउने बाहेक सडकमा सवारी ल्याएर सरकारलाई चाबी बुझाउने होइन, ती सवारी ग्यारेजभित्र राखेर त्यो ग्यारेजको भाडा पनि तिर्न नसक्ने अवस्थामा हामी पुगिसक्यौँ। हामीले त ती सवारी भन्नुभएको चाहिँ अब सरकारलाई चाबी बुझाएर सवारी यातायात सडकमा ल्याइदिने, हामीले सरकारलाई हाम्रो सम्पत्ति बुझाइदिने, सम्पत्ति सबै सरकारले चाहिँ हाम्रो चाहिँ अधिकार सरकारलाई हामी चाहिँ दायित्व हामी वहन गरिदिन्छौँ। त्यो सम्पत्ति पनि दिन्छौँ सरकारले, सरकारको नाममा त्यो सम्पत्ति पनि जाओस्, त्यो ब्याङ्कलाई तिर्नुपर्ने कर्जाको दायित्व पनि जाओस् र ती क्षेत्रमा भएका दक्ष कर्मचारी जुन हामीसँग चाहिँ योग्य नेपालमा चाहिँ तपाईँको एकदम सुरक्षित यात्राको लागि पर्यटन सवारी भन्ने जुन हामीले चाहिँ एउटा सन्देश प्रवाह गर्न सफल भएका थियौँ, ती सवारी चालक, दक्ष चालक भनौँ, ती दक्ष चालकसहित हामी सरकारलाई बुझाउँछौँ र अर्को विकल्प हामीसँग छैन। हामी लगभग अब त अन्तिम कोमाबाट त अब हामी लगभग मृत्युवरण गर्ने अवस्थामा पुगिसकेका छौँ। यस्तो अवस्थामा पनि हामी सरकारलाई चाहिँ सरकार हामीलाई चाहिँ यो मृत्युवरणबाट रोकिदिनु पर्यो। हामी सरकारलाई सेवा गर्न तयार छौँ। सरकारले जुन योजना ल्याउँछ त्यो योजनामा हामीले पनि योगदान गर्न तयार छौँ र सरकारले ल्याएको योजना अनुरूप हामी अघि बढ्न तयार छौँ। तर योजना बनाउँदाखेरि कम्तीमा हामीलाई राखिदिनुहोस्, हामीसँग भिजन छ, हामी आफै मार्केटिङ गर्छौँ। पर्यटक यातायातको बिना प्रतिनिधित्व नै सरकारले चाहिँ योजना बनाइरहेको हुन्छ, तपाईँहरूको सहभागिता हुँदैन? अहिलेसम्मको अनुभव हेर्दाखेरि सरकारले चाहिँ नीति नियम आफ्नो पेरिफेरीको मान्छेहरू राखेर भित्री रूपमा बनाउने र अन्तिम रूपमा चाहिँ हामीलाई तपाईँहरूको सुझाव के छ भनेर लिने जस्तो मात्रै देखिन्छ। तर यो महामारीसँग लड्नको लागि त सरकारलाई उचित योजना चाहियो नि। त्यो उचित योजना बनाउनको लागि त सरकारको पेरिफेरीभित्र रहेका मान्छे र केही कर्मचारीले बनाएर मात्र पुग्दैन। वास्तविक पीडा र वास्तविक योजना त हामीसँग छ। हामी त प्राइभेट सेक्टर जस्तो हामी मात्र नभएर हामी नेपाल पर्यटक यातायात व्यवसायी सङ्घ मात्रै नभएर महासङ्घ पनि छ। त्यसपछि आएर पर्यटन क्षेत्रमा रहेका विभिन्न छाता सङ्गठनहरू छन्, पर्यटकीय छाता सङ्गठनहरू छन्। यी सबैको संलग्नतामा चाहिँ एउटा योजित सरकारले यो महामारी र यो पीडाबाट चाहिँ बाहिर आउनको लागि चाहिँ उचित योजनाहरू बनाएर त्यो योजनाहरूलाई कार्यान्वयन गर्यो भनेदेखि मेरो विचारमा हामीले यो महामारीबाट चाहिँ जति हामीले क्षति बेहोरेका थियौँ त्यो क्षति मिनिमाइज गर्नको लागि चाहिँ सहज हुन्छ र सरकारलाई पनि सजिलो हुन्छ। र अर्को कुरो के हुन्छ भनेदेखि सरकारलाई पनि त्यो योजना बनाउन र कार्यान्वयन गर्नको लागि कुनै किसिमको खर्चिलो पनि हुँदैन र कार्यान्वयन गर्नको लागि असहज पनि हुँदैन। जसरी तपाईँले सरकारलाई योजना बनाउनको लागि र आफ्नो जति क्षति भएको छ त्यो चाहिँ रिकभर गरिदिनको लागि जुन समस्याहरू समाधान गरिदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको छ नि आग्रह, त्यो अनुसार चाहिँ तपाईँहरूले अब सरकारले त्यो तपाईँहरूले भने जस्तो माग यदि पुरा गरिदियो भने तपाईँहरूले चाहिँ रेस्पोन्सिबिलिटी लिन सक्नुहुन्छ त आम पर्यटकहरूको? सक्छौँ, हामी तयार छौँ। हामी त सरकारले यदि ल टेबलमा बसेर चाहिँ ल हामी अब योजना बनाऊँ, योजना अहिलेसम्म हामीसँग भएका क्षति पनि मूल्याङ्कन गरौँ, यो क्षतिलाई अहिले भएको यो पीडालाई मलम लगाउनको लागि गरिने पहिलो फेजको चाहिँ योजना, त्यसपछि आएर पर्यटकीय गतिविधिहरू अब सञ्चालन गर्नको लागि चाहिँ दोस्रो फेजको योजना बनाएर चाहिँ हामी अगाडि बढौँ भनेर सरकारले भन्छ भने हामी यस्तो सजिलो रूपमा चाहिँ एकदमै थोरै खर्चमा एकदम कार्यान्वयन हुन सहज हुने सरकारलाई पनि जनतामुखी। ठिक छ, फेरि पनि कुरा त्यही आउँछ, तपाईँहरूले त सक्छु भनेर भन्नुभयो होइन, जस्तो यो महामारीको कारणले गर्दाखेरि मान्छेको जिन्दगीको सवाल छ होइन, अब त्यो अवस्थाबाट चाहिँ कसरी चाहिँ जोगाउने भन्नेतिर पनि सोच्नु पर्ला नि त। यो महामारीबाट बच्नको लागि अहिलेको एउटा प्रथम र अन्तिम उपाय भनेको भ्याक्सिन हो। भ्याक्सिनको विकल्प केही पनि छैन। त्यो भएको हुनाले भ्याक्सिन अहिले नेपालमा लगभग दिनानुदिन एकदमै आपूर्ति बढिरहेको छ।
यो सरकारकै योजनाअनुसार चाहिँ चैतसम्म हामीले सबै नागरिकलाई भ्याक्सिन लगाइसक्छौँ भन्ने सरकारको योजना छ भने हामीले 4-5 महिना अगाडि मात्रै पर्यटकीय गतिविधिमा संलग्न भएका 10-20 लाखलाई 4-5 महिना अगाडि चाहिँ भ्याक्सिन दिनको लागि सरकारलाई के आइतबारको कुरा हुन्छ? यो त सहजै होला एउटा भ्याक्सिनको कुरो, किनभने पर्यटकीय गतिविधिमा भ्याक्सिन पूर्ण लगाइसकेपछि पर्यटकीय गतिविधिमा संलग्न हुन आउने आन्तरिक तथा बाह्य पर्यटकहरू ढोक्कसँग यहाँ चाहिँ अर्को कुरा जस्तो आन्तरिक पर्यटकको लागि त अब कुरा भइहाल्यो, यातायात पनि चले पनि पुग्छ होइन, तर बाह्य पर्यटकको लागि विशेष गरी चाहिँ इन्टरनेसनल फ्लाइटहरू त एकदमै खुल्नु पर्यो, तर अहिले अब सीमित मात्रामा छ होइन, अब यसलाई पनि त ध्यान दिनु पर्ला नि फेरि। हो, यो त हामी कहाँ पर्यटकीय गतिविधिमा भ्याक्सिन मजाले भइसकेपछि आउने पर्यटकहरूको आकर्षण बढिसकेपछि हामी त्यो मार्केटिङमा गइसकेपछि पर्यटकको आकर्षण बढिसकेपछि त इन्टरनेसनल फ्लाइटहरू पनि सरकारले योजनाबद्ध रूपमा मैले भने अहिले भारतीय र चाइनिज मात्रै पर्यटकलाई गरौँ हामी सुरुमा फर्स्ट फेजमा, त्यसपछि बढाउँदै लगौँला। जुन देशले चाहिँ धेरै आकर्षण देखाउँछ, जुन देशबाट चाहिँ भनौँ न नेपाल घुम्न आउनको लागि चाहिँ लालायित हुन्छ, त्यो अनुसारको त हवाईजहाजहरू पनि बढ्छन्। र अर्को कुरो भारत र चाइनाको लागि त एयर वेबाट मात्र होइन कि हाम्रो ल्यान्ड वेबाट पनि त बाटो छ नि त, त्यहाँबाट पनि पर्यटकहरू हामीले भित्राउन सक्छौँ। त्यो भित्राउनको लागि चाहिँ हामीले हाम्रा सीमा नाकामा के व्यवस्था गर्नुपर्ने हो, त्यो पर्यटकीय सर्भिस काउन्टर राखेर सरकारले त्यहीँबाट चाहिँ भिसा दिने इमिग्रेसन राखेर चाहिँ सरकारले त्यहीँबाट व्यवस्था मिलायो भने त्यो त त्यति धेरै त्यस्तो अप्ठ्यारो जस्तो लाग्दैन मलाई। ठिक छ, अब यो त सरकारले गर्नुपर्ने योजना र विशेष गरी चाहिँ सबै नेपालीहरूलाई आम नागरिकलाई भ्याक्सिन लगाउनु पर्ने तपाईँहरूको माग र आफ्नो क्षतिपूर्ति चाहिँ कसरी हुन्छ रिकभर गरिदिनु पर्यो भन्ने कुरा भयो होइन। अब पर्यटक यातायात व्यवसाय सङ्घले झन्डै कति 17-18 वर्ष भयो होला तपाईँहरूको संस्था स्थापना भएको होइन, यो समयावधिमा गरेको उपलब्धि के हो त? बुदावाइज भन्नुहोस्, अब तपाईँहरूको यो के अरे साधारण सभा नि आउँदैछ, एजिएम पनि होइन। पर्यटक यातायात व्यवसायी सङ्घको 2060 सालमा स्थापित भइसकेपछि पहिलो कुरो पर्यटक यातायातको पहिचानको लागि हामी लड्यौँ र पर्यटक 2068 सालमा पर्यटक यातायात सम्बन्धी कार्यविधि आयो र त्यो कार्यविधिले पर्यटक यातायात कस्तो किसिमको सवारीहरू पर्यटक यातायात हुने, पर्यटक यातायातको पहिचान स्पष्ट रूपमा चाहिँ त्यो कार्यविधि आइसकेपछि त्यहाँ स्पष्ट हुने कुरा एउटा भयो। दोस्रो कुरो चाहिँ हामीले चाहिँ नेपाल आउने पर्यटकहरू समयअनुसार परिवर्तित हुँदैछन्। उहाँहरू कुन देशबाट आउनुहुन्छ, कस्तो किसिमको लग्जरी सवारीहरू चाहनुहुन्छ, कस्तो किसिमको चाहिँ गतिविधिको लागि नेपाल आउनु भएको छ, त्यही अनुसारको सवारीहरू व्यवस्थापन गर्ने कुरा पर्यटक यातायात व्यवसायी सङ्घको स्थापना भएपछि त्यो हिसाबमा पनि पर्यटक यातायात व्यवसायी सङ्घले एउटा फड्को मारेको छ। अर्को कुरो पर्यटनलाई व्यवस्थित गर्नको लागि समग्र पर्यटन उसमा चाहिँ व्यवस्थित गर्नको लागि हामीले तालिमका कुराहरू जस्तो पर्यटक सवारी चालकको तालिमका कुराहरू, पर्यटक सञ्चालनको लागि पर्यटकीय गतिविधिहरू सञ्चालन गर्नको लागि चाहिँ हाम्रा आफ्नो क्षेत्रभित्र चाहिँ परेका चाहिँ विभिन्न उसमा चाहिँ बेला बेलामा ट्रेनिङका कुराहरू, यी सबै कुराहरू चाहिँ उपलब्धि हुँदैछ। अर्को एउटा कुरा नि सन्तोषी, जस्तो तपाईँ चाहिँ अब पर्यटक यातायात व्यवसाय सङ्घमा लामो समयदेखि आबद्ध हुनुहुन्छ, विभिन्न पदमा रहेर त्यो व्यवसायमा पनि हुनुहुन्छ होइन। यो सँगसँगै जस्तो पर्यटक यातायातकै कुरा गर्ने हो भनेदेखि पर्यटक सवारी यातायातको चाहिँ आन्तरिक समस्या पनि धेरै रहेको छ। अन्य यातायातहरूले चाहिँ अन्य सवारी साधनहरूले चाहिँ पर्यटकहरूको यो व्यवसायलाई अलिकति चौपट पार्ने हिसाबले बिचबाट चाहिँ पर्यटकको ओसार पसार गर्ने कामको जुन चाहिँ तपाईँहरूले टिप्पणी गरिरहनु भएको हुन्छ होइन, त्यो पनि समस्या सायद तपाईँहरूभित्र छँदैन छ। अनि तपाईँ आफै फेरि सार्वजनिक यातायात व्यवसाय केन्द्रीय महासङ्घको यो के अरे पर्यटन विभाग प्रमुख पनि हुनुहुन्छ होइन, कसरी तपाईँहरूले चाहिँ मिलाएर समन्वय गरेर लैजानु भएको छ तपाईँहरूको आन्तरिक यो सवारी यातायातको समस्यामा? क्या हाम्रो उद्देश्य भनेको समग्र यातायातलाई व्यवस्थित बनाउनु नै हो र हामी रहेको पर्यटन यातायातलाई त्यो भित्र पनि अझ धेरै व्यवस्थित र मर्यादित जिम्मेवारपूर्ण बनाउनुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो। यसमा हामीले सरकारलाई के भनेका छौँ भने अहिले सामाजिक सञ्जालको माध्यमबाट चाहिँ मार्केटिङ गरेर चलिरहेका प्राइभेट सवारीहरूलाई यदि पर्यटकीय गतिविधिमा संलग्न गराउने हो भने उहाँहरूलाई एउटा ऐन
को अधीनमा रहने गरी व्यवस्थित गर्नु पर्यो, यो हामीले सरकारलाई भनेका छौँ। र अर्को कुरो पर्यटकीय सवारी भनेको के हो? आन्तरिक तथा बाह्य पर्यटकलाई सेवा दिनको लागि पर्यटकहरूको इच्छा चाहना अनुसार उहाँहरूको इच्छा चाहना भएको स्थानमा जान सक्ने सवारीहरूको उपलब्धताको लागि हामी अधिक प्रयत्नरत छौँ। अब सार्वजनिक सवारीहरूसँग चाहिँ हाम्रो एउटा चाहिँ हामी पनि सार्वजनिक सवारी अन्तर्गतै हौँ, तथापि सार्वजनिक सवारी अन्तर्गत पनि हामी चाहिँ डिलक्स सर्भिस अन्तर्गत पर्छौँ, विशेष सुविधा भएको सवारी अन्तर्गत पर्छौँ। र त्यसमा पनि उहाँहरूसँग चाहिँ हाम्रो क्लियर एउटा चाहिँ पाटो के छ भने उहाँहरू पब्लिकलाई सर्भिस दिनुहुन्छ। हामी पर्यटकीय गतिविधिमा संलग्न भएकाहरूलाई सर्भिस दिन्छौँ। उहाँहरू प्रति व्यक्ति यति भाडा दर भनेर तोकिएको हिसाबमा चल्नुहुन्छ। हामी कुनै प्याकेज, कुनै स्पेसल प्याकेज अन्तर्गत हामी सञ्चालन हुन्छौँ। हामी उहाँहरूले जुन सेवाग्राहीसँग सिधै पैसा उठाउनुहुन्छ, हामी सेवाग्राहीसँग सिधै पैसा उठाउँदैनौँ। हामीले बिल बिजक जारी गर्छौँ। हामी मूल्य अभिवृद्धि कर अन्तर्गत रहेर मूल्य अभिवृद्धि करको बिजक काटेर सोही अनुसार कारोबार गर्छौँ, सरकारलाई 13% भ्याट बुझाउँछौँ। त्यो हुनाले उहाँहरूको र हाम्रो पाटो फरक छ। एउटै पर्यटकीय सवारी के अरे एउटै सार्वजनिक सवारी भए तापनि उहाँहरू र हाम्रो सञ्चालन, व्यवस्थापन र दायित्वको हिसाबले पनि उहाँहरूको र हाम्रो फरक छ। उहाँहरूको दायित्व पब्लिकको लागि हुन्छ भने हाम्रो दायित्व चाहिँ इन्टरनेसनली नेपालको इज्जत जोगाउनुको लागि हामीले नेपाल घुम्न आएका पर्यटकले जुन सन्देश बोकेर जान्छ त्यसमा चाहिँ नेपालको इज्जत बढोस् भन्ने हिसाबले अधिकतम बढी चाहिँ सेवा र सुविधा उहाँहरूलाई खुसी बनाएर पठाउनु पर्ने किसिमको चाहिँ हाम्रो दायित्व भएको हुनाले हामी अलिकति विशेष खालका हुन्छौँ। ओके, ठिक छ। अब यो चाहिँ हाम्रो व्यवसायको कुरा भयो। अब तपाईँहरूको नेपाल पर्यटक यातायात व्यवसाय सङ्घको एजिएम कति एजिएम हो? अब आउने भदौमा 18औं एजिएम हुँदैछ होइन, जसमा चाहिँ अध्यक्षको प्रत्याशी तपाईँ भनेर नाम चर्चामा आइरहेको छ। के हो तपाईँको एजेन्डा, के छ? अध्यक्ष पदको लागि तपाईँ दावेदार भएर चाहिँ जसरी अगाडि बढिरहनु भएको छ अहिलेको यो समयावधिमा कसरी आफूलाई म त्यहाँको अध्यक्षको प्रतिनिधित्व गर्छु भनेर चाहिँ एउटा हुन्छ नि आफ्नो एउटा एजेन्डा अनुसार अगाडि बढ्नु भएको छ? पर्यटक यातायात व्यवसायी सङ्घमा मैले लगातार 3 कार्यकाल महासचिवको रूपमा त्यहाँ सेवा दिँदै गर्दा मैले यो संस्थाले गर्ने सम्पूर्ण विषयवस्तु, काम, कर्तव्य, अधिकार सबै कुराहरू म एकदम त्यसको चाहिँ परिचित छु। सबै कुराहरू पहिचान गरेको छु। सबै देशैभरिका पर्यटन यातायात व्यवसायीहरूसँग धेरै नजिकसँग ज्ञान तपाईँमा छँदैछ। यत्रो वर्षको एक्सपिरियन्स चाहिँ पनि बताइ नै हाल्छ होइन। तपाईँको अब चाहिँ के गर्छु भन्ने एजेन्डाहरू हुन्छ नि त? सबैभन्दा पहिलो त यो महामारीबाट पिल्सिएका व्यवसायीहरूलाई राहतको लागि पहल गर्नु नै मेरो पहिलो चाहिँ कदम हुनेछ। यसको लागि चाहिँ जसरी एउटा बागमती प्रदेश सरकारले एउटा पर्यटक सवारीहरूको लागि जुन हिसाबले सार्वजनिक अन्य सार्वजनिक सवारी सरह समयमै कर तिर्नुपर्ने, सवारी कर तिर्नुपर्ने र त्यसमा पनि समयमा नतिर्दाखेरि लाग्ने जरिवानाको एउटा जुन चाहिँ भय छ त्यसको लागि चाहिँ हामीले बागमती प्रदेश सरकारसँग पहल गर्छौँ। अर्को ब्याङ्क र वित्तीय संस्थाहरूको जुन किसिमको चाहिँ एउटा व्यवसायमाथि चाहिँ अहिले एकदमै जसरी पनि चाहिँ त्यो चाहिँ व्यवसायीले तिर्नै पर्यो यस्तो अवस्थाको मध्यनजर नगर्दै त्यसको लागि ब्याङ्क वित्तीय संस्थासँग हामी पहल गर्छौँ। पुनर्कर्ता नदिएका ब्याङ्क वित्तीय संस्था गर्न नसकेको पहल तपाईँ अध्यक्ष भइसके कसरी होला त? के सम्भव? म अहिले महासचिव त एउटा भाइटल रोल त हो नि त यो काम गर्नको लागि। त अहिले पनि हामीले पहल गरिरहेका छौँ। हामी धेरैचोटि चाहिँ मुख्यमन्त्रीसँग नि अनुरोध गऱ्यौँ। योभन्दा अघिल्लो सरकार हुँदाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको उसमा पनि हामीले 4 चोटि प्रधानमन्त्रीलाई चाहिँ यो सम्बन्धित सचिवालय मार्फतबाट ध्यानाकर्षण गरायौँ। हामीले उहाँलाई भेट्न चाहिँ सकेनौँ, तर उहाँको सचिवालय मार्फत हामीले ध्यानाकर्षण गरायौँ। हामीले धेरै निरन्तर रूपमा चाहिँ हाम्रो विभागीय पर्यटन विभाग, यातायात व्यवस्था विभाग, पर्यटन मन्त्रालय मार्फतबाट धेरै पहल गऱ्यौँ।
तर पनि कुनै किसिमको रिजल्ट आउन सकेन। यसमा सरकारको त्यति चासो रहेन। सरकारले चाहिँ यो व्यवसायीलाई राहत दिने कुरा र अर्को व्यवसायीलाई करमा छुट दिने कुरा र कर जरिवानामा छुट दिने कुरामा सरकार त्यति धेरै चासो नदेखाएको हुनाले त्यति बेलासम्म भएन। अब हामी के छ भनेदेखि अब हामीले आन्दोलनको केही चरण सुरु गरिसकेका छौँ। अब हामी अन्तिम अवस्थामा त बाँच्नको लागि त मान्छे गर्छ। हामीले सडकमा निक्लिन मिल्दैन महामारीमा। हामीले सडकमा 2 घण्टा चाहिँ हाम्रा सवारीहरू निकालेर चाहिँ सरकारलाई देखाइसक्यौँ। अनि आंसुको जुलुस नगर्नु भनेर आदेश आइसकेको छ त। अब हामीले सिडिओ कार्यालय मार्फत नै हामीले चाहिँ सरकारलाई हाम्रा गाडीहरूको चाबी सिम्बोलिक रूपमा त बुझाइसकेका छौँ। अब योभन्दा नि सरकारले सुनवाई भएन भनेदेखि त हामीले हाम्रा सवारीहरू सबै सडकमा लगाएर सरकारलाई बुझाइदिन्छौँ र हामी फर्किन्छौँ। त्यसमा हाम्रो उपस्थिति हुँदैन। सवारीलाई जे गर्छ सरकारको हुन्छ नि त। हाम्रा त्यत्र लाखौँ सवारीहरू अहिले सार्वजनिक यातायातमा चाहिँ लाखौँ सवारीहरू छन्। ती लाखौँ सवारीहरू काठमाडौँको सडकमा आउँदाखेरि कस्तो स्थिति हुन्छ त्यो दिन सरकारले नचाहेर पनि सुन्नुपर्ने अवस्था आउन सक्छ। त्यसको लागि लड्नको लागि चाहिँ मैले तयारी लड्नुहुन्छ। त्यसको तयारीको लागि मरेका व्यवसायीहरूलाई बचाउनको लागि हामी त्यो पनि गर्नुपर्ने दिन आउन सक्छ। तर हामी त्यो गर्ने पक्षमा छैनौँ। तर हामी त्यो नआओस् भन्ने पक्षमा छौँ। हामी पर्यटक यातायात व्यवसायी सङ्घ यस्तो हो कि बन्द हडताल भन्ने कुरो त कहिले हुँदैन भन्ने पक्षको हामी। तर सरकारले चाहिँ एउटा बााउन्ड्रीभित्र राखेर एउटा कोठाभित्र थुनेर राखेर अनि त्यहाँबाट बाहिरको गतिविधि सञ्चालन गर भनेपछि त त्यो सम्भव हुन्छ। सरकारले तपाईँको त्यो एउटा एजेन्डा भयो। अर्को चाहिँ के हो त? पहिलो प्राथमिकता यो हो। दोस्रो प्राथमिकता चाहिँ यो ट्रेडलाई व्यवस्थित गर्नु हो। हामीले पर्यटक यातायातलाई अझ 21औं शताब्दीको आजको विश्व परिवेश अनुसार चाहिँ ढाल्नको लागि चाहिँ हामीले त्यही अनुसारको चाहिँ एउटा हाम्रो पनि कार्यनीति चाहिन्छ। हामीले सरकार त भन्छौँ, अर्कालाई त औलाउँछौँ, तर हामीले आफूले पनि त्यही अनुसार चाहिँ हामी व्यवसायीहरू त्यो अनुरूप ढाल्नु पर्यो। तेस्रो कुरो चाहिँ के छ भने प्रोफेसनल रूपमा नेपाल सरकारले एउटा सवारी किनेर सचिवलाई, मन्त्रालयको श्रीमान सचिवलाई, एउटा सचिवले चलाउँदाखेरि त्यो सवारी खरिददेखि त्यो सवारी मेन्टेनेन्सदेखि त्यहाँ चालकदेखि सबै कुराहरू गर्दाखेरि सरकारले कति पैसा खर्च गरेको छ त्योभन्दा कम खर्चमा हामी सरकारलाई सेवा दिन तयार छौँ। ठीक छ। अर्को कुरो कर्पोरेट बिजनेस जुन कर्पोरेट हाउसहरू छ, ब्याङ्कहरू छ, उहाँहरूले एउटा सवारी खरिद गरेर त्यो सवारी चाहिँ चालक राखेर मेन्टेनेन्स गरेर फ्युल राखेर सेवा दिनको लागि उहाँले जुन किसिमको एउटा झन्झटिलो छुट्टै किसिमको चाहिँ एउटा विभाग बनाइरहनु भएको छ त्यो विभाग तपाईँ बन्द गर्नुहोस्। हामी प्रोफेसनल रूपमा चाहिँ हामी आएका छौँ र अब हामी त्यो सर्भिस दिन्छौँ भनेर चाहिँ हामी त्यो किसिमको चाहिँ एकदम समय सापेक्ष उहाँले चाहेको सर्भिस दिनलाई हामी व्यवसायहरूलाई एकदमै के भन्ने अब आश्वासन बनाऊँ न अहिलेको लागि त होइन, यसो गर्छु भने आफ्नो प्रतिबद्धता। हजुर। ओके, यहाँलाई धेरै धेरै धन्यवाद, गुड लक होइन। यहाँले अब अध्यक्ष जितेर चाहिँ नेतृत्व लिन सक्नुहोस्। अब अरू पनि हुनुहुन्छ होला होइन दावेदार त, र समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि विशेष धन्यवाद। यहाँको लोकप्रिय टेलिभिजन मार्फत हामी पर्यटक यातायात, पर्यटन र समग्र सार्वजनिक यातायातको विषयमा केही हाम्रा चाहिँ समस्याहरू राख्ने चाहिँ मौका दिनुभयो। जुन चाहिँ जनमानसमा एउटा समस्याहरू चाहिँ हामीले पनि राख्ने मौका पायौँ, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म कार्यक्रम हिमाली मन्थनमा कुराकानी गरिरहेका थियौँ नेपालको पर्यटन यातायातको विषयमा। अहिलेको के छ परिस्थिति समसामयिक भन्ने विषयमा हामीले पर्यटन यातायात व्यवसाय सङ्घका महासचिव सन्तोष नेपानेसँग कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै आजको लागि हिमाली मन्थनको समय सकियो। हामी फेरि आउँछौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार। This program is supported by Everest Hardware.